ठिकै छ, पछि भइहाल्छ नि यसपालि पनि। हेलो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। है आज चाहिँ भाइ टिका लाउने दिन, अनि आज चाहिँ हामी टिका लाउनलाई तयार हुँदैछौँ। मेरो चाहिँ एउटा दिदी घर चाहिँ नजिकै हो, दिदीहरू पनि आउनु भइसक्यो, अनि एउटा बहिनी चाहिँ यसपालि आउनु पाएन। अहिले म बहिनीलाई एकचोटि फोन गर्छु, भिडियो कल गर्छु। आउनु नपाउनु चाहिँ अब बहिनीको अलिकति त्यस्तै समस्या, यसपालि नहुने, यो वर्ष नहुने भएर बहिनी चाहिँ आएको छैन। अनि हिजो आज रमाइलो हुँदैछ, अनि त्यसपछि हाम्रो छानुमानी यहीँ छन्। है शुभ दीपावली तिहारको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइहरूमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना है त। अनि त्यही हो, आज चाहिँ हाम्रो छानु चाहिँ के गरे दा, छानु के गरे, के गरे तिमी टिक टिक लाउने है? ओहो, भान्जी पनि रेडी रेडी भइसक्यो। हाम्रो भान्जी, भान्जीले कसले टिका लगाइदिने? रञ्जन दादालाई लगाइदिने, रञ्जन दादाले लाउने कि रञ्जन दादाले लगाइदिने? हो र, ए छानु के गरे? ओहो, तयारी हुँदैछ हाम्रो पनि। खै कहाँ बसेर लाउने भने, अब यसपालि अब अलिकति राम्रो खुल्ला ठाउँमा छतमा नै बसेर लाउने भने घाम डेन्जर चर्किसक्यो है। अब एकछिन त हो नि, टिका लाउनु खासै धेरै बेर लाग्दैन, एकछिन टक्क छतमा बसेर लगाउने हो। अनि त्यसपछि आएर बाइकहरू सब बाहिर राखेको छ है, तिनटै बाइकहरू, दुइटा बाइक एउटा स्कुटी, सब बाहिरै राखिरहेको छ। सबले टिका लगाइसक्यो, अब हामी मात्र बाँकी छ। अब हाम्रो चाहिँ कहिले हुने हो है? अब बिस्तारै हुँदैछ, तयारी हुँदैछ दिदीहरू। हो कि अहिलेसम्म रेडी छैन यार, छिटो के छिटो, एक बज बाह्र नागिसक्यो, बाह्र बजेर त्यही भएर त नि छिटो। तपाईँ लुगा लाउँदा एकै बज्छ अब। ओ गुन्डा के हो तेरो पाना? ठिक छ, अरे पैसा प्लस त्यो हरियो झोला यस्तो हाम्रो टिका लाउने काम सुरु हुँदैछ, टिका लाउनु लागेको अब चाहिँ। अनि माला यस्तो टक्क रमाइलो हुँदैछ कि, भान्जाले पो टिका लगाएर आइसक्यो यार। ओ रिसाइरह क्या यार, ओ सलिम के छ? अब के लगाइदिने होइन पहिला चाहिँ सुनि, फुल सर्ने एक फुल लगाइदिने होइन सुनि, टिका लगाउनु सुरु भएपछि मेरो ड्याम मजा आउँछ। सिएन पनि छ त मामा, के हो त्यो मामा? एउटा दिन्न के यो
यो त आज त कहाँ अनि तिमीलाई दिएर हुन्छ भान्जा दिने होइन नि दसैँमा भान्जा यो त दिदीबहिनीले दिने हुन्छ भित्र नि छ कि अझै तेरो मोबाइलबाट फोन गर सलिमलाई कतिजना सरी पनि एकजना मात्र हो दुईजना लाउँथ्यो होइन सरी बुनेको हातको मात्र टिका लाउँछ एकजनाले लगाइदिने एकजनाले कुन्डेल लगाइदिने नभएपछि त है भन्नु न ए यता हेर्नु सरी कहाँ हो तपाईँ खेतमा धान काटी र खेतमा नेट रहेछ टिकाको दिन पनि के खेतमा गएको टिका सिका नभए पनि के अनि खेतमै जानुपर्छ अहिले हाम्रो टिका हुँदैछ बहिनीको फोन आइरहेछ है बहिनी है ल ल सब धेरै धेरै सम्झेको छ है दाइले अब एउटा बहिनी चाहिँ ठिकै छ पछि भइहाल्छ नि यसपालि पनि नभए त ल ल काम गरेर हो क्या अरे है ए ल अब तिहार पछि यसो मिलाएर घर ल ल सेम टु यु धेरै मिस गरेको छु सबु भएको भए कति छिटो हुन्थ्यो ढिला भयो यसपालि भनिरहेको छु यहाँ टिका लाउनु अघि नै देखि कुरा गरे छन् सबु भए भाइ डाङडुङ डाङडुङ कति छिटो गर्थ्यो अब यसपालि त सबु पनि छैन भनेर भनेको ढिलामा छौ टिका लाउनु एक भइसक्यो अनि ढिला पनि भयो एक अनि दुई ल भयो सुत्यो छोड
सुन्दर भनेर आउँछ सानो पनि छ कसरी सानो यसलाई टिका फर्काउनु पर्छ है यसलाई अब कुन एक कलर मात्र लाउने के सुन्दर एउटा कलर लगाइदिनु कुन कलर लाउने तिमीलाई ट्याक्क अन्तरी दलुङ यहाँ दलुङ लिएर बसाएको छोरी त्यो माला सबै काँचा किचिक बनाए एउटा सार्दैन दाजु सलिम ल मैले मालै लगाइदिएको छैन सलिम एउटा माला आफै लगा भनेको अहिले मलाई आफै लगाए काट्नु म काटिहाल्छु भाइ मसला पर्दा हुन्छ अहिले हेर्न भात खाने हो भात नोक्नु यता हेर्नु सलिम तिमी कच्ची बनाएको अहिले फोन गरेको भएर के अब दिदी फोन आएपछि छिटो भयो त सक्यो होइन मेरो त मैले टिका लगाइसकेँ छानु मायाको टिका लगाउने पाला आउँदैछ छानु कति राम्रो भयो छानुमा भर्खर सुतेर उठेको माला लगाउने हो खाना पनि खानुपर्छ यार अब भोक लागिसक्यो मलाई तैँले त अघि एक कचौरा दबा होइन मासु गुन्डा ल हेरै छ कति लामो माल छानु तिम्रो पापा हो त्यो है चक्कर भयो ल अब अन्डा घरमा आइसके यहाँ अगाडि दाइहरू हुनुहुन्छ सब एउटै ड्रेसमा छ हामी चाहिँ हरियो क्रिम कुर्तामा अनि अब हामी चाहिँ टिका लगाउने बेला भयो कहाँ ठुल्टीले कपाल लगाइदिनु हुन्छ अरे रातो लगाइदिनु हो त्यही हो त्यही हो सम्झाइदिँदै दिदीलाई थाहा हुँदैन रातो भयो अब त्यो हरियो लगातार जानु हरियो लामो दाजुभाइले नआइदिएर
यहाँ र झन् दुई बजा थियो उसले पनि मोटर गरेन पूजा गरे गरेन गरे थिए सबै सुसो गर्नु मिल्काउँछ तिमी काय पनि देखाएको छ कि हाम्रो नातिनीले भनेर तेर्थेन जेमा पनि त्यो टिकटक बनाएर हाँस्ने मरि मैले देखाएँ कहिले यत्रो मुख बनाएर के चाहेको टासिन्छ कि ट्याप्पै चाहिँ टासिन्छ के थियो के रे यो जङ गरेन भइसक्यो हौ कति हो एकचोटिमा टाङ्नु पर्ने घरिघरि चिसोमा गएर फुको पनि गर नानी नहानी भात अब भात नहानु चाहियो क्या आज औषधि पनि अहिले भिनाजुले भात हाम्रो दिदीले कुसेलाई दिन्छ खाने अझै एउटा खाइसक्यो के त 10 प्याकेट लाग्छ टिका लाउनु भयो कि कुल हाल्नु अनि एउटा एक ट्याकमा टिका लगाइदिउँ न काटिदियो माला बनाएको है माला भयो नि एउटा लगाइदिउँ भाइ खाने हो कि दिदीहरू भात खाने भात खाने कि भा खानु भयो भने चाहिँ कि एकछिन धेरै बेर नलगाइकन बिरामी होला भने रह्यो क्या दिदीले तताइदिन्छ कि नत्र भात तपाईँ धेरै खाँदैन भात आमामा पुरै के आयो भने खुट्टै रहेछ चाहिँ भिडियोमा बाबा जस्तै गर्दै रहेछ कि बल्छ जस्तै सेतो लगाइदिनु सेतो छ बिचमा सेती छ अब तँ त्यो झिप्नु पर्ने त्यसो पार्नु पर्ने रहेछ ठाडो गरेर कहाँ कुन लाउनु पर्छ तिनीहरूको सबै
अहिले चाहिँ कुबु दिदीको हातबाट नि टिका लगाइयो होइन, अनि मलाई माला भयो कि टन्नै घर जाँदैछु। अब एकछिन अब भाग बस्नुपर्ने हुन्छ, घर गएर अनि एकछिन खाने, अनि एकछिन चाहिँ फेरि यहाँ तलतिर आउनुपर्छ। के हो पुरै जोडी भएर हिँडे थाहा छ त, मैले बोलाएको कति बेर भइसक्यो, मैले बोलाएको कति बेर भइसक्यो, मान्छे आउँदैन, अनि अब भर्खर आइपुग्नु भएछ नि एउटा दिदी चाहिँ, अनि अब त्यहाँ भाग सार्नु पर्ने अरे, त्यहाँ जाने अनि त्यहाँ एकछिन भाग बस्ने, अनि अलिअलि खानु मन लाग्यो भने खाने, अनि त्यसपछि ट्याक्क लगाएर अनि फेरि तल फुपु दिदीहरूको घरतिर जानुपर्छ। बच्चे लोगहरू के गरेर बसेर के गर्यो, कसले फुटाएको लाइटर, कसले पड्का पड्काएको, पुलिसलाई बुझाइदिने मामा ओ के हो, तपाईँले पड्का पड्काउनु भयो मामा, अनि तपाईँले लाइटर फुटाउनु। सो अल राइट गाइज, अहिले चाहिँ होइन ट्याक्क दिदी बहिनीले मलाई खानेकुरो ल्याइदिनु भइसक्यो, एउटा दिदीले ल्याइदिनु भयो है। कुन चाहिँ हो मेरो भाग, यतातिर राख्नु, ए यो मलाई त्यो तँलाई, अनि यो नि के हो यो, यो नि बाउ छोरा अरे, ल यो चिसो चाहिँ, यो चिसो चाहिँ मलाई भन्नु, यो त मलाई होला, यो कसलाई हो, यो कसलाई गुन्डालाई, ल यो त्यो चाहिँ भाइको नि, फेरि तैँले खाइदिलास, स्याहारले सो त्यो त्यो भाइले हो, गुन्डा जुस चाहिँ बाँडेर खाउ न तर है, मलाई ले न त्यो जुस, यो त चिसो हो, अनि त्यो ऊ स्प्राइट हो, अनि स्प्राइट स्प्राइट बरु एक गिलास दिन्छु नि तँलाई, यसको प्लास्टिक चाहिँ कसले निकालेछ फेरि, स्प्राइटको प्लास्टिकै नभएको, स्टिकरै नभएको स्प्राइट ल्याएछ। त्यही हो अब जेठी दिदीले त ल्याइदिनु भइसक्यो, अब सुन्दा दिदीले ल्याउनु बाँकी, अनि मेरो चाहिँ यहाँनिर टक्क मसला पनि टन्नै भइसक्यो कि, यहीँ कति कहाँ भइसक्यो, टन्नै भइसक्यो, टन्नै भइसक्यो, एक झोला भइसक्यो यहाँ छ, अनि है यहाँ कस्तो दामी दामी बबाल बबाल, ओहो ल सुन्दा दिदीले पनि ल्याइदिनु भयो है, यो मलाई हो, आमामा कहिले खाएर सक्ने, ओहो त्यस्तो त खाँदैन नि म, ओ के खाने यार, के खाउँ के खाउँ भयो त सलिम, गुन्डा के हो, दुइटा दुइटा चिसो छ यार, कहाँ त्यो त एउटा डिउ एउटा स्प्राइट, अनि योसँग साटौँ नि त साट्ने हो। आजलाई भिडियो चाहिँ यति नै होइन गाइज, नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउँछु, अनि यसपालिको तिहारमा चाहिँ सबैजना भयो, मेरो एउटा कान्छी बहिनी चाहिँ भएन है, अनि अलिकति नराम्रो पनि लाग्यो, भिडियो कलमा कुराकानी पनि भइयो, अनि त्यही हो, धेरै धेरै बहिनीलाई पनि धेरै धेरै सम्झा छ, धेरै धेरै माया छ है, अनि मैले भिडियो चाहिँ सधैँ चाँडो चाँडो अपलोड गर्थेँ, भिडियो बनाएको एक दिनपछि अपलोड गरिहाल्थेँ, अनि अहिले चाहिँ भिडियो अलिकति ढिला भयो, मेरो मोबाइलमा प्रब्लम भएर मोबाइल बनाउनु पर्ने भएर अलिकति ढिला भयो, त्यसको लागि चाहिँ सरी है।